मेरो फ्युचर हस्बेन्ड अथवा मेरो बोयफ्रेन्ड चाहिँ यस्तो होस् भनेर आफ्नो इमेजिनेसन हुन्छ नि हरेक मान्छेको। इमेजिनेसन सँगसँगै म्यानिफेस्टिङ पनि गर्नुपर्छ क्या हामीले लाइफमा। मैले बच्चा बेलादेखि नै मेरो मम्मीलाई मजाले निहाल्न पाएँ क्या, उहाँको हरेक दुःख सुखमा। धेरै कुराहरूले गर्दाखेरि क्या मेरो मम्मीले जति पनि सपोर्ट मेरो आप्पाबाट पाउनु पर्ने थियो, जति पनि साथ मेरो आप्पाबाट पाउनु पर्ने थियो, त्यो पाउन सक्नु भएको थिएन के। यो कुरा चाहिँ जहिले मेरो मनमा खड्किरहन्थ्यो क्या। इफ मैले बिहे गरेँ भने चाहिँ मेरो हस्बेन्डले सबै कुरामा साथ सपोर्ट दिने, घरको कामदेखि लिएर बाहिरको जिम्मेवारीदेखि लिएर एभ्रिथिङ बुझ्न सक्ने खालको हुनुपर्छ भन्ने खालको सोच्थेँ क्या मैले। मेरो मम्मी हरेक पल्ट रुँदाखेरि जहिले भन्नुहुन्थ्यो क्या, मेरो छोरीले यस्तो दुःख कहिले पनि पाउन नपरोस् भनेर। अनि आई फिल सो ब्लेस्ड कि सायद मैले त्यो सबै कुराहरूलाई देख्दै आफू पनि स्ट्रङ हुँदै र गर्नुपर्छ भन्ने हिम्मत राखेको भएर होला आज केही हदसम्म मेरो परिवारलाई मैले सपोर्ट गर्न सक्ने भएको छु जस्तो मलाई लाग्छ। सायद मेरो मम्मीले हरेक पल्ट रुँदाखेरि भनेको कुरा, त्यस पछाडि मैले आफूले इमेजिनेसन गरेको कुराहरू भगवानले सुनिदिएको हो कि जस्तो पनि लाग्छ कि मलाई। दुःख र चुनौतीहरू त हाम्रो जीवनबाट कहिले पनि हट्दैन कि, तर हामीले प्रयास गर्नु छोड्नु हुँदैन हरेक कुरामा। र त्यो प्रयासमा साथ दिने तपाईँको जीवन साथी, घर परिवार सबै भयो भने चाहिँ अझै सजिलो हुने रहेछ क्या।